Hello friend, Namaste, it's me Santosh. I am back with a new video. आज म तपाईहरुको लागि एउटा फेरि नयाँ भिडियो लिएर आएको छु। यो भिडियोमा मैले देखाउने छु आफ्नो मोबाइलमा कसरी एन्टी थेफ्ट नम्बर राख्न सकिन्छन्, जसबाट तपाईले के हुन्छ भने तपाईको मोबाइल हरायो, यदि हराएपछि तपाईलाई त्यो नम्बरमा त्यो मोबाइलमा यदि कसैले नयाँ सिम लगायो भने त्यहाँ राखेको नम्बरमा एउटा मेसेज आउँछ कि तपाईको नम्बरमा तपाईको मोबाइलमा फलाना नम्बरको सिम लागेको छन्, जुनबाट हामीले सम्पर्क गरेर आफ्नो हराएको मोबाइल नम्बर पुनः प्राप्त गर्न सक्छौं। यो एन्टी थेफ्ट हरेक एन्ड्रोइड मोबाइलमा हुन्छन्। यसको लागि कसरी प्रयोग गर्ने, कतिवटा यसमा नम्बर सेट गर्ने, कसरी गर्ने भन्ने बारेमा म भिडियोमा देखाउने छु। देखाएर तपाईलाई म प्रुफको साथ यो देखाउने छु। यदि हराएपछि त्यहाँ एउटा नयाँ तपाईले राख्नु भएको आफ्नो फ्यामिलीको नम्बरमा एउटा मेसेज आउँछ। त्यो मेसेजबाट हामीले बुझ्न सक्छौं मेरो मोबाइलमा यो नम्बरको सिम लागेको छ भनेर जानकारी प्राप्त गर्न सक्नुहुन्छ। ल साथी, बढी कुरा नगरौं, म तपाईहरुलाई मोबाइलको स्क्रिनतर्फ लादै छु। अब यहाँ हेर्नुस्, मैले मोबाइलको स्क्रिनमा आएको छु। अब स्क्रिनमा हामीले कहाँ जानुपर्ने हो भने हाम्रो आफ्नो मोबाइलको सेटिङ अप्सनमा जानुपर्ने। यहाँ तपाईलाई म देखाउँदैछु। यहाँ हेर्नुस्, यो मेरो मोबाइलको सेटिङ अप्सन हो। यसमा सेटिङ अप्सनमा टच गर्नु। सेटिङमा टच गरिसकेपछि अब यहाँ यस्तो खोल्छन्। अब के गर्ने भनेर हामीले सेक्युरिटी खोज्नु पर्छ। सेक्युरिटी र फिंगरप्रिन्ट यहाँ हेर्नुस् दिएको छन्। फिंगरप्रिन्ट एन्ड सेक्युरिटी भन्ने अप्सन यहाँ दिएको छन्। यसमा टच गरेर हामीले एन्टी थेफ्ट मोबाइलमा लगाउन सक्छौं, जसबाट हराएको मोबाइल हामीले भेटाउन सक्छौं। कतै पनि हरायो भने हाम्रो मोबाइलमा मेसेज आइहाल्छ, तपाईको मोबाइलमा फलाना सिम भन्ने नम्बर लागेको छ, तपाईले सम्पर्क गरेर त्यहाँ मान्छेबाट लिन सक्नुहुन्छ। यहाँ हेर्नुस्, उले सिम लगाउने बित्तिकै तपाईको मेसेज आउँछन्। यो लगाइसकेपछि मोबाइललाई रिस्टोर गरोस् चाहे अरु केही गरे पनि यो एन्टी थेफ्ट हट्दैन। त्यही भएर यो हामी सबैले मोबाइलमा लगाउनु पर्ने हुन्छन्। हाम्रो धेरै भ्यालुबल कुरा हुन्छन्। मोबाइल धेरै डकुमेन्टहरु पनि हुन्छन्, विभिन्न कुराहरु पनि हुने गरेको हुन्छन् मोबाइलमा, र हामीले धेरै पैसा खर्च गरेर मोबाइल किनेको हुन्छौं। अब म यहाँ तपाईहरुलाई देखाउँदै छु। फिंगरप्रिन्टमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि यहाँ तपाई हेर्नुस्, म तलतिर जाँदै छु, तपाईहरु पनि तलतिर जाँदै गर्नु होला। यहाँ हेर्नुस्, मोबाइल एन्टी थेफ्ट भनेर अप्सन देखाउँदै छ। यसमा क्लिक गर्नुपर्छ। यो एन्ड्रोइडको हरेक मोबाइलमा पाउँछन्, जहाँ पनि लगाउन सकिन्छ। यसमा क्लिक गरिसकेपछि अब तपाईको के भन्छ भने सेटअप न्यू सेटिङ। मैले नयाँ गर्नुपर्छ, पहिले पनि गरेको थिएँ, तर अब मैले तपाईलाई नयाँ गरेर देखाउँदै छु कसरी हुन्छ भने यहाँ यसमा क्लिक गर्नुस्। अब क्लिक गर्नेबित्तिकै यो एन्टी थेफ्ट खोल्नको लागि यहाँ पिन नम्बर माग्दैछन्। त्यो पिन नम्बर भनेको तपाईको 6 देखि 12 वटा डिजिटको हुनुपर्छ। यहाँ हेर्नुस्, अप्सन दिएको छ, डिजिटको हुनुपर्छन्, संख्याको हुनुपर्छन्। त्यही भएर मैले यहाँ आफ्नो मोबाइलमा एउटा पिन नम्बर हालेर तपाईलाई देखाउँदै छु। पछि तपाईले पनि यो खोल्नु पर्यो भने यही पिन नम्बर हालेर यहाँ खोलेर अर्को नम्बर पनि हामी त्यहाँ एड गर्न सक्छौं। त्यही भएर यो नम्बर आफूले याद गरेको, जस्तै आफ्नो कुनै मोबाइल नम्बर, डेट अफ बर्थ हुन्छ, त्यस्तोहरु राख्न सकिन्छन्, जुन हाम्रो रिमेम्बर हुन्छन् सदाको लागि। अब यति गरिसकेपछि यहाँ हेर्नुस्, नेक्स्ट बटन छ। यो नेक्स्ट बटनमा हामीले क्लिक गर्नु। नेक्स्ट बटनमा क्लिक गरिसकेपछि यहाँ तपाईले नम्बर माग्दैछन्। कुन नम्बरमा यदि तपाईको मोबाइल हरायो भने, नयाँ सिम यो मोबाइलमा लाग्यो भने कुन नम्बरमा तपाईले मेसेज रिसिभ गर्न चाहनुहुन्छ। मैले यहाँ अर्को एउटा नम्बर हाल्दै छु। एउटा यहाँ फेक नम्बर मैले हाल्दै छु। यो नम्बर पनि मैले जान्छन्, यहाँ अब तपाईलाई देखाउने छु। अझै पनि हामीले नम्बर गर्न सक्छौं। मैले यहाँ दुईटा नम्बर एड गरेर तपाईलाई देखाउँदै छु। हामीले तीनटा पनि एड गर्न सक्छौं। योमा एलिजिबल भएन भने योमा मेसेज आउँछन्, त्यसरी हुन्छ यो। यति गरिसकेपछि तपाईले नेक्स्ट गर्नुस्। यो यहाँ भनेको नम्बरमा भनेको तपाईले के राख्नुपर्ने हुन्छ, आफ्नो फ्यामिलीको नम्बर राख्नुपर्ने हुन्छ। जुन सिम कार्ड तपाईको मोबाइलमा लागेको छ त्यही नराख्नु होला, किनभने मेसेज त्यसैमा जान्छ। फेरि कसैले सिम निकालेर फाल्यो भने तपाईको मेसेज आउँदैन। त्यही भएर आफ्नो फ्यामिली मेम्बरको नम्बर यहाँ राख्नु होला।
यो अरू फ्यामिली मेम्बरको पनि गर्न सक्छु। अब यहाँ हेर्नु के चाहनुहुन्छ, मेसेज चाहनुहुन्छ, यहाँ क्लिक गर्नु होला अनि यहाँ सेन्ड मेसेजमा क्लिक गर्नु होला। अब कुनमा चुज गर्नुहुन्छ, 2 नम्बर सिम कि 1 नम्बर सिममा। यो 2 नम्बर सिम लगायो भने 1 नम्बर हामी दुईचोटि गर्न सक्छौँ। मैले यहाँ 2 नम्बर सिममा राखेको छु। यदि 2 नम्बर सिम निकालेर कसैले चेन्ज गर्यो भने त्यहाँबाट यो नम्बरहरूमा मेरोमा मेसेज आउँछ। अब यहाँ भन्नुहोस् पुरै सेटिङ भइसकेको छन्। यस एन्टी चेन्ज हामीले यहाँ चेन्ज एन्टी थेफ्ट पिन, यो पिनलाई पनि हामीले चेपाउनु छ, यहाँ पुरानो राखेर नयाँ राखेर हामीले चेन्ज गर्न सक्छौँ। यसरी नै हामी सबैले आफ्नो मोबाइलमा मोबाइल एन्टी थेफ्ट अप्सनको यो प्रयोग गरेर हामी के गर्छौँ भने हराएको मोबाइल हामीले फेरिदेखि प्राप्त गर्न सक्छौँ। यो धेरै महत्त्वपूर्ण एउटा अप्सन पनि सबै एन्ड्रोइड मोबाइलमा दिएको हुन्छ। त्यही भएर साथीहरू मलाई आशा छ यो भिडियो तपाईँहरूलाई मन परेको होला। त्यही भएर मन पऱ्यो भने भिडियो सेयर, कमेन्ट र कस्तो खाले भिडियो चाहनुहुन्छ तपाईँ त्यो कमेन्ट गर्नु होला। म त्यस्तै खाले भिडियो बनाउने छु र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। धन्यवाद।